कोरोना भाइरस COVID-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक मुख टिस्यु पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अंकमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 द्वारा जारी सन्देश। नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वडा नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ, त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धोऊँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ, कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद। हाँस्दै खेल्दै सानो सानो खुशीमा भुल्दै हुर्किँदैछ नेपाल, चोक फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखलाई मनाउँदै हुर्किँदैछ नेपाल, चोक फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन, चोको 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 फन। नमस्कार, बागेश्वरी समाचारमा तपाईँलाई स्वागत छ। म ओबी राज आचार्य। सुरुमा प्रमुख समाचार। बाँकेमा बिहिबार थप 32 जनामा कोरोना पुष्टि, 19 जना कोरोना मुक्त भई घर फर्किए। असोज 9 गतेदेखि बर्दियाको 12 बर्दिया नगरपालिका कोरोनाकै कारण सिल गरिँदै। नेपालमा बिहिबार थप 1,497 जनामा कोरोना संक्रमण, कुल संक्रमितको संख्या 69,301 पुग्यो। सार्वजनिक लेखा समितिद्वारा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गर्न सरकारलाई निर्देशन। र क्यानद्वारा महिला क्रिकेटरलाई सेन्ट्रल कन्ट्र्याक्टमा समावेश। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बाँकेमा बिहिबार 3 प्रयोगशालामा गरिएको पीसीआर परीक्षणमा 32 जनामा कोरोना पुष्टि भएको छ। फेरि अस्पतालको परीक्षणमा 12, नेपालगञ्ज मेडिकल कलेज कोहलपुरको प्रयोगशालामा 18 र बागेश्वरी ल्याबको प्रयोगशालामा भएको परीक्षणमा 2 गरी 32 रहेको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिएका छन्। बिहिबार कोरोना पुष्टि भएकाहरूमा 12 महिला र 20 पुरुष रहेको उनले बताए। भेरी अस्पतालले 131 जनाको परीक्षण गर्दा 12 जनाको रिपोर्ट पोजिटिभ आएको हो। यो सँगै बाँकेमा संक्रमितको संख्या 1734 पुगेको छ। बिहिबार बाँकेबाट नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य शाखाका प्रमुख रामबहादुर चन्द सहित 19 जनाले कोरोना जितेर घर फर्किएका छन्। स्वास्थ्य कार्यालय बाँकेका अनुसार बिहिबार डिस्चार्ज हुनेहरूमा नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य शाखा प्रमुख रामबहादुर चन्द, भेरी यातायात प्रालीका अध्यक्ष राजेन्द्र गिरी, जिल्ला प्रहरी कार्यालय बाँकेमा कार्यरत 2 प्रहरी जवान लगायत 4 महिला र 15 पुरुष गरी 19 जना रहेका छन्। उनका अनुसार उनीहरूलाई भदौ 25 गते कोरोना संक्रमण देखिएपछि विभिन्न आइसोलेसनमा राखिएको थियो। यो सँगै बाँकेमा कोरोनालाई जितेर घर फर्कनेको संख्या 1356 पुगेको छ। विभिन्न आइसोलेसन केन्द्रहरूमा अन्य जिल्लाका 5 जना समेत गरी 340 जना संक्रमित उपचारार्थ रहेका छन् भने 11 जनाको कोरोनाकै कारण ज्यान गइसकेको छ। बाँकेको कोलपुर नगरपालिकाको वडा नम्बर 11 रहेको मुक्तिनाथ ड्रिङ्किङ वाटर उद्योग सिल गरिएको छ।
मुक्तिनाथ ड्रिंकिङ वाटर उद्योगद्वारा उत्पादित बरपिपल पानी गुणस्तरहीन पाइए पश्चात उद्योग सिल गरिएको हो। न्यूनतम पूर्वाधार बिना उद्योग सञ्चालनमा ल्याइएको र यसअघिको पानी परीक्षणका क्रममा खान योग्य नदेखिएकोले उद्योग सिल गरिएको खाद्य तथा गुण नियन्त्रण कार्यालय नेपालगञ्जले जनाएको छ। जिल्ला प्रशासन कार्यालय बाँके खाद्य तथा गुण नियन्त्रण कार्यालय लगायतको संयुक्त अनुगमन टोलीले स्थलगत अनुगमन गर्दा न्यूनतम मापदण्ड पूरा नगरेको र यसअघि पूर्वाधार सुधारका लागि दिएको निर्देशन समेत अवज्ञा गरेको पाइए पश्चात उद्योग सिल गरिएको हो। पानी उद्योग सञ्चालनका लागि आफ्नै ल्याब सञ्चालनमा ल्याउनु पर्ने पानीको जार र बोतलमा उत्पादन मिति र ब्याच नम्बर लगाउनु पर्ने पानीका जार उचित तवरले सरसफाई गर्नुपर्ने प्रावधान रहेको छ। कोल्प नगरपालिका वडा नम्बर 10 रहेको झरना जल उद्योगलाई सुरक्षा मापदण्ड पूरा नगरी सञ्चालन ल्याइएको भन्दै सचेत बनाइएको छ। अनुगमन टोलीले उद्योगलाई एक हप्ताभित्र कोल्प नगरपालिकामा दर्ता हुन, पानीका जार शुद्ध तवरबाट सफाई गर्न र बजारमा पठाउँदा अनिवार्य सिल र लेबल लगाउन निर्देशन दिएको छ। अनुगमन टोलीमा जिल्ला प्रशासन कार्यालय बाँके खाद्य तथा गुण नियन्त्रण कार्यालय गुणस्तर तथा नापतल विभागको टोली कोल्प नगरपालिका र प्रहरी समेतको सहभागिता रहेको थियो। कोरोनाको संक्रमण बढ्दै गएपछि बर्दियाको बार बर्दिया नगरपालिका सिल गरिने भएको छ। असोज 9 लागू हुने गरी 5 लागि नगरपालिका अन्तर्गतका सबै कार्यालयहरू सिल गर्न लागेको हो। बिहिबार एकै दिन नगरभित्र 11 कोरोना पुष्टि भएपछि नगर क्षेत्र नै सिल गर्न लागेको बताइएको छ। पहिलो चरणमा नगरपालिका अन्तर्गतका 11 वडा कार्यालय तथा व्यापार व्यवसाय सिल गर्ने र त्यसपछि अवस्था अनुसार थप निर्णय गरिने बारबर्दिया नगरपालिकाका प्रमुख दुर्गा चौधरीले जानकारी दिएका छन्। नगर प्रमुखका अनुसार 5 नगरभित्रका सम्पूर्ण पसल कल कारखाना उद्योग यातायात बन्द रहनेछन्। यसबीचमा कोरोना नियन्त्रणका लागि विशेष योजना बनाएर अगाडि बढ्ने समेत नगर प्रमुखले बताएका छन्। हामीसँग राष्ट्रिय प्रसङ्गका अन्य खबर पनि बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। कोरोना भाइरस COVID-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक मुख टिस्यू पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 जारी सन्देश। नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष वार्ड नम्बर 13 नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धोऊँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बिहिबार थप 1497 कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा
513 महिला र 984 पुरुष गरी 1497 जनामा कोरोना पुष्टि भएको हो। बिहीबार काठमाडौँ उपत्यकामा थप 755 जनामा कोरोना देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 229 महिला र 330 पुरुष, भक्तपुरमा 12 महिला र 39 पुरुष, ललितपुरमा 38 महिला र 57 पुरुष रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 69,301 पुगेको छ। यस्तै कोरोनाका कारण नेपालमा थप 17 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 453 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 18,437 रहेका छन्। यसै गरी बिहिबार 457 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 50,411 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। हाल क्वारेन्टाइनमा 6,565 जना रहेका छन्। यस्तै होम आइसोलेसनमा 9,823 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 8,614 जना रहेका छन्। यस्तै हालसम्म 955,923 पीसीआर भएको मन्त्रालयले जनाएको छ। सार्वजनिक लेखा समितिको वैज्ञानिक वन व्यवस्थापन सम्बन्धमा अध्ययन गर्न बनेको उपसमितिले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गर्न सिफारिस गरेको छ। बिहिबार उपसमितिले समितिलाई अध्ययन प्रतिवेदन बुझाउँदै वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरी राष्ट्रिय वन नीति 2075 र वन ऐन 2076 को उद्देश्य अनुरूप वन क्षेत्रको आर्थिक सामाजिक र वातावरणीय पक्ष समेत विचार गरी राष्ट्रिय मापदण्ड तर्जुमा गर्न सरकारलाई निर्देशन दिन पनि सिफारिस गरेको हो। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालनमा अनियमितता भई विभिन्न व्यक्तिहरूले अस्वाभाविक उच्च जीवनस्तर बिताउँदै आएको देखिएको भन्दै उपसमितिले उनीहरूमाथि सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिम पहिचान र सम्पत्ति छानबिन गरी आवश्यक कानुनी कारवाही गर्न समेत नेपाल सरकारलाई निर्देशन दिन सुझाव दिएको उपसमिति संयोजक प्रदीप यादवले बताएका छन्। बैठकमा उपसमिति सदस्य प्रेम आलेले उपसमितिले दिएको सुझावमाथि छिटो छलफलका लागि सरकारलाई आवश्यक निर्देशन दिनुपर्ने बताएका छन्। देशका विभिन्न स्थानमा वन विनाशका कामहरू तीव्र रूपले भइरहेकोले यसलाई रोक्न तत्काल सरकारको ध्यान आकर्षण गराउनुपर्ने उनले बताएका छन्। उपसमितिले चुरे क्षेत्रको संरक्षणका लागि वार्षिक 1,55,00,000,000 विनियोजन हुँदै आए तापनि सो क्षेत्रको व्यवस्थापनमा गम्भीर चुनौती सिर्जना भएको ठहर गरेको छ। यस्तै वन पैदावारमा जीवन निर्भर रहेका समुदायलाई वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमका नाममा वन पैदावारमाथिको पहुँचबाट वञ्चित गरिएको पनि उपसमितिको ठहर रहेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले पीसीआर परीक्षणका लागि पुग्नेको भिड बढेको र राति अस्पतालबाटै बास बस्नु परेको खबर सार्वजनिक भएपछि संसदीय उपसमितिले यस विषयमा चासो व्यक्त गरेको जनाएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गत गठित कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारवाहीको अनुगमन गर्न गठित उपसमितिले बिहिबार अस्पताल पुगी कोरोना परीक्षणमा भीड बढ्नुको कारणबारे जानकारी लिएको हो। सो क्रममा उपसमिति टोलीले काठमाडौँको अस्पतालको क्षमताका बारेमा कोरोना संक्रमितको उपचारका बारेमा पनि जानकारी लिएको हो। उपसमिति संयोजक जीवनराम श्रेष्ठले पीसीआर सहज गर्ने स्थान भएकोले भीड बढेको पाइएको बताएका छन्। यस्तै उपत्यका बाहिरबाट कामको सिलसिलामा राजधानी प्रवेश गर्नेको संख्या पनि बढेकोले अस्पतालमा भीड बढेको उनले बताए। कोरोना परीक्षणका लागि सरकारले तय गरेको मापदण्ड अनुसार लक्षण देखिएकाको मात्र पीसीआर भए भीड घट्न सक्ने उनको भनाइरहेको छ। यस्तै अस्पतालका निर्देशक सागर राज भण्डारीले राजधानीको निषेधाज्ञा खोलेपछि पीसीआर परीक्षण गर्न आएकाको संख्या निकै बढेको र पीसीआर परीक्षण क्षमता पनि बढाएको जानकारी दिएका छन्। यस्तै कर्मचारीको अभाव पनि अस्पतालमा देखिएको उनको भनाइरहेको छ। अस्पतालले पीसीआर परीक्षणका लागि असोज 1 यता दैनिक 500 भन्दा बढी नमुना सङ्कलन गरिरहेको पनि जनाएको छ। देशैभर लगातार भएको वर्षाले जनजीवन प्रभावित भएको छ। निरन्तरको वर्षाका कारण पहाडमा पहिरो जाने र सडक अवरुद्ध हुने समस्या पनि देखिएको छ। यो वर्षको मनसुन अझै सक्रिय देखिएको छ तर देशैभर औसतभन्दा बढी वर्षा भइरहेको मौसमविदले बताएका छन्। नेपालमा सामान्यतया जुन 10 पूर्वबाट भित्रने मनसुन सेप्टेम्बर 23 पश्चिमबाट बाहिरिएको छ तर यो वर्षको मनसुन अझै सक्रिय रहेको देखिएको छ। मनसुन कम्तीमा अझै 10 दिन जारी रहने मौसमविदको भनाइरहेको छ। मनसुन अवधिमा नेपालमा औसत करिब
1500 मिलिमिटर पानी पर्ने तय भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो वर्ष दुई दिन ढिला गरी अर्थात् जुन 12 पूर्वबाट प्रवेश गरेको मनसुन लगातार सक्रिय रहेकोले औसतभन्दा धेरै वर्षा भएको हो। पछिल्ला केही वर्षदेखि मनसुन केही ढिला गरी भित्रीयका कारण अझ ढिला गरी बाहिरिने गरेको छ। मौसमविदले दिएको जानकारी अनुसार पछिल्लो 4-5 वर्षमा अक्टोबर लागेपछि मात्रै मनसुन बाहिरिएको हो। हामी समाचारको अन्तमा छौँ। अन्तमा खेल समाचार। नेपाल क्रिकेट संज्ञानले सुखद पहल गर्दै पहिलोपल्ट महिला क्रिकेटरहरूलाई सेन्ट्रल कन्ट्र्याक्ट केन्द्रीय सम्झौतामा समेटेको जनाएको छ। राष्ट्रिय टिमबाट खेलिरहेका महिला क्रिकेटरहरू समेत कन्ट्र्याक्टमा छुट्दा क्यानको पहल अलिनो बनेको थियो। एउटै नाम भएका खेलाडीहरूलाई लिएर क्यान भुक झुक्किएर हास्यास्पद तथ्य समेत फेला पारेको छ। अघिल्लो वर्ष खेलेका आधारमा उनीहरू अगाडि पढेका थिए। 2019 साग हुनु अघि नेपाली क्रिकेटको इतिहासमै पहिलोपल्ट महिलाको फ्रेन्चाइज लिग क्रिकेट वुमन्स च्याम्पियन लिग WCL पनि भएको थियो। नेपाल क्रिकेट संज्ञानको 2076 माघ 27 गते बसेको बोर्ड बैठकले पहिलोपल्ट महिला खेलाडीको पनि सेन्ट्रल कन्ट्र्याक्ट गर्ने निर्णय गरेको थियो। 7 महिनापछि मङ्गलबार महिला सेन्ट्रल कन्ट्र्याक्टको सूची सार्वजनिक भएको छ। चितवनमा बसेको क्यान बोर्ड बैठकले 19 खेलाडीलाई पहिलोपटक सेन्ट्रल कन्ट्र्याक्टमा समावेश गरेको छ। बागेश्वरी समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। बाँकेमा बिहिबार थप 32 जनामा कोरोना पुष्टि। 19 जना कोरोना मुक्त भई घर फर्किए। असोज 9 गतेदेखि बर्दियाको 12 बर्दिया नगरपालिका कोरोनाकै कारण सिल गरिँदै। नेपालमा बिहिबार थप 1497 जनामा कोरोना संक्रमण। कुल संक्रमितको संख्या 69301 पुग्यो। सार्वजनिक लेखा समितिद्वारा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गर्न सरकारलाई निर्देशन। र क्यानद्वारा महिला क्रिकेटरलाई सेन्ट्रल कन्ट्र्याक्टमा समावेश। हवस् त, समाचार यति नै। ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। कोरोना भाइरस COVID-19 बारे सर्वसाधारणका लागि स्वास्थ्य सन्देश। ज्वरो आएमा, खोकी लागेमा वा श्वास फेर्न गाह्रो भएमा नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। खोक्दा, आछ्यु गर्दा नाक मुख टिस्यू पेपर वा कुइनाले छोप्ने, बेला बेलामा साबुन पानीले हात मिची मिची धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, हात मिलाउनु वा अङ्कमाल गर्नुको सट्टा नमस्कार गर्ने, भेटभाट भएको ठाउँमा नजाने। जनहितका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 जारी सन्देश। नमस्कार, म वीरेन्द्र बहादुर शाह, वडा अध्यक्ष, वार्ड नम्बर 13, नेपालगञ्ज उपमहानगरपालिका। आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले विश्वभर कोरोना भाइरसको महामारी बढ्दो अवस्थामा छ। त्यसैले लकडाउनको पूर्ण पालना गरौँ, घर बाहिर ननिस्कौँ, साबुन पानीले हात धोऊँ, मास्कको प्रयोग गरौँ। आफ्नो टोल छिमेकमा भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूको निगरानी गरौँ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। कुनै पनि समस्या भएमा वडा कार्यालयमा सम्पर्क गरौँ। धन्यवाद। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन।